सय क्विन्टल भनिएको सुन गालेर जोग्दा साठी किलो सात सय सोह्र ग्राम मात्रै ब्रेक्सुबाट निकालिएको सुन हिजोभन्दा आज त्रिहत्तर ग्राम कम तस्करी भएको सुन नेपाल राष्ट्र बैङ्कले खरिद गर्ने गर्यो घोषणा सुन तस्करी प्रकरणमा थप तिनजना चिनिया नागरिक पक्राउ तिस लाख रुपियाँ बरामद चिनिया व्यापारीले सामान रोकियो भनेपछि भन्सारसँग कुरा गरेको कृष्णबहादुर महराको खुलासा कृष्णबहादुर महराले भने अनुसन्धानका लागि बोलाउनुस् भनेको छु जुनसुकै बेला पनि जान सक्छु संसद विघटन नगरेको भए हाम्रो आन्दोलन ध्वस्त पारिदिने थिए भन्दै केपी शर्मा ओलीको भनाइ प्रचण्ड माधव लक्षित केपी शर्मा ओलीको टिप्पणी दक्षिणपन्थी स्वार्थीको झोले हुन् कृष्ण बहादुर महराका बाछोरामाथि अनुसन्धान हुन्छ सिआइबीलाई निर्देशन दिइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति देउबा र माधव कुमार नेपाल बीच झन्डै दुई घण्टा गोप्य छलफल शाही परिवारको क्वार्ज क्रिस्टल गोर्खामै राख्न प्रधानमन्त्री प्रचण्ड सकारात्मक सरकारको दोहोरो चरित्र पीडितसँग कारवाही गर्ने सम्झौता उपेन्द्र यादवसँग भने केही नगर्ने प्रतिबद्धता हामीलाई झुन्डाएर मार्ने योजना थाहा पाएपछि संसद विघटन गरिदिए नेकपा सप्तरी घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउनु गिरिबन्धु टी इस्टेटको जग्गा प्रकरणमा विस्तारै अनुसन्धान सुरु हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्थापितले नेकपा एमाले छाडे अब सक्रिय राजनीति नगर्ने प्रजापत परिषद पुनः नेकपा एमाले हुँदै निष्क्रिय केशव स्थापित मुख्यमन्त्रीको जवाफ नआएपछि नेकपा एमाले लोक्यो कर्णाली प्रदेश सभाको बैठक सिआइबीले बोलाएपछि राजनीति र रा कानुनी परामर्शमा माधव कुमार नेपाल भारतको हिमाचलमा बाढी र पहिरोका कारण पचासजनाको मृत्यु ए सात सय बाहन्न सडक बन्द शैक्षिक संस्था समेत बन्द गर्ने निर्देशन सुनिल शर्माको सर्टिफिकेट छानबिन गर्न माग गर्दै अखिल क्रान्तिकारीको पवन कार्की समूहले गर्यो प्रदर्शन सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै रविलामिसानले भने संसद हाइजक गरिसके र जातीय विभेद गर्नेलाई आजीवन कारावासको सजाय दिने कानुन बनाउनु पर्ने सांसद वामदेव गौतमको टिप्पणी काग कागबेनीमा बाढी र पहिरोले विटन्द उन्तिस घर पूर्ण रूपमा ध्वस्त सडक अवरुद्ध हुँदा माथिल्लो मुस्ताङ चल्ने यातायात भयो भन्दा थप शक्तिशाली बन्दै प्रधानमन्त्री कार्यालय सचिवदेखि सम्मका सत्तरी कर्मचारी हटाइँदै सांसदमा नेकपा एमालेको अवरोधबारे प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ फेरि विघटनतिर लान खोजिँदैछ सफल हुन दिँदैनौँ अब हिँड्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शकमा ब्रु आजको पहिलो तथा विशेष खबरतर्फ लागौ दर्शकबिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यले बाहिर बरामद सुन गालेर जोग्दा साठी किलो सात सय सोह्र ग्राम पाइएको छ नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेक्सुबाट छुट्टाइएको सुन गालेर जोग्दा साठी किलो सात सय सोह्र ग्राम पाइएको बताइएको छ अघि यो सुन साठी किलो सात सय उनानब्बे ग्राम थियो गाल्दाखेरि सुन त्रिहत्तर ग्राम घटेको बताइएको छ राजस्व अनुसन्धान विभागले तिन साउनमा सिनामङ्गलबाट सुन सहितको एक सय पचपन्न किलो ब्रेक सु बरामद गरेको थियो मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर सुन ल्याइएको पाइएको थियो त्यसबेला ब्रेक सु सहितको तौल लिइएको थियो सीआईबी राजस्व नेपाल राष्ट्र बैङ्क र टक्सार कार्यालयका प्रतिनिधिहरूको रोवरमा सुन गालेर जोखिएको हो सुन प्रकरणको अनुसन्धान उन्नाइस दिनसम्म घरेल राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सिआइबीलाई लगाएको हो सिआइबीले संगठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ दर्शक महानुभावहरू ब्रेक सुबाट निकालिएको सुन हिजोभन्दा आज त्रिहत्तर ग्राम कम भएको खबर प्राप्त भएको छ दर्शक महानुभावहरू यसैबीच यता तस्करीको सुन नेपाल राष्ट्र बैङ्कले खरिद गर्ने जानकारी प्राप्त भएको छ तस्करीको साठी किलो सात सय सोह्र ग्राम सुन नेपाल राष्ट्र बैङ्कले खरिद गर्ने भएको हो सुन गलिएपछि गालिएपछि महाशाखाका निर्देशक थानेश्वर आचार्यले गोरसरण परीक्षणपछि अन्तर्राष्ट्रिय मूल्यमा पाँच प्रतिशत थपेर सुन नेपाल राष्ट्र बैङ्कले खरिद गर्ने जानकारी एका छन् नेपाल सरकारले सुन प्रक्रिया अगाडि बढाउँदै बढाउँदछ प्रक्रिया पुगेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा पाँच प्रतिशतले थपेर यो सुन किन्नेछौँ उनले बताएका छन् सुन गालिएसँगै अब गुणस्तर परीक्षण हुने उनको भनाइरहेको छ नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखाले भन्सार कार्यालय बाहिर बरामद भएको सुन साठी किलो सात सय सोह्र ग्राम रहेको जानकारी प्राप्त भएको छ यसैबिच मङ्गलबार महाशाखामा सुनलाई पूर्ण रूपमा गाल्दै जर्ती निकालेर जोग्दा साठी किलो सात सय सोह्र ग्राम तौल पाइएको हो महाशाखाका निर्देशक आचार्यले सुन तस्करी काण्डमा तक्सारमा ल्याउँदा एक किलो भएको बताएका हुन् दर्शकबिन यसैबीच सुन तस्करी प्रकरणमा थप तिनजना चिनिया नागरिक पक्राउ परेका छन् सुन तस्करी प्रकरणमा थप तिनजना नागरिक चिनियाहरू पक्राउ परेका हुन् भने मङ्गलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले काठमाडौँबाट तिस लाख रुपियाँ सहित तिनजना चिनिया नागरिकहरूलाई पक्राउ गरेको हो पक्राउ पर्नेमा चिनिया नागरिकहरू जोङछ्याङ झाओ हुई र ताङ जिङ रहेको सिआइबी स्रोतले जानकारी दिएको छ सा। गत साउन तिनमा त्रिभुवन राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट जाँचपाच भएर बाहिरिएको एक क्विन्टल सुन राजस्व अनुसन्धान विभागले सिनेमा मङ्गलबाट बरामद गरेको थियो सुन तस्करी प्रकरणमा अहिलेसम्म बाइसजनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ आज मात्रै तिनजना पक्राउ परेका हुन् उनीहरूसँग तिस लाख रुपियाँ समेत जफत गरिएको बताइएको छ दर्शक महानुभावहरू यसैबीच यता चिनिया व्यापारीले सामान रोकियो भनेपछि भन्सारसँग कुरा गरेको हुँ भन्दै माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले स्पष्टीकरण दिएका छन् नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले विद्युतीय चुरोट भेपमा सुन्तस्करी प्रकरणमा आरोपित चिनिया नागरिकहरूले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुरा गरेको कुराकानी गरेको उनले खुलासा गरेका छन् मङ्गलबार दाङको घोराईमा पत्रकार सम्मेलन गरी उनले तर आफूलाई भन्सारमा रोकिएको सो सामान भएको थाहा नभएको स्पष्टीकरण दिएका छन् भेटमा लुकाएर सुन तस्करी प्रकरणमा आरोपित चिनिया व्यापारी लुई डो ओ जिङ वाङसँग माओवादी नेता महरा र उनका छोरा राहुलसँग पटक पटक सम्वाद भएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रतिवेदनमा दिएको छ महराले वाङसँग दस बाह्र वर्षदेखि चिनजान र आउँझाउ गरेको भन्दै उनलाई फलफुल व्यापारीको रूपमा चिनेको समेत खुलासा पारेका छन् उनी फलफुल व्यापारी हुन् मसँग टेलिफोन वार्ता भएको पनि होइन मसँग भेटेर उनले हाम्रो फलफुल उनको एकजना साथीले त्यो सुन सुनको कुरै गरेनन् सुनको स पनि उच्चारण गरेनन् इलेक्ट्रोनिक चुरोट भेपको समान आ आ भन्सारमा छुटाउन मद्दत गर्नु पर्यो भनेर महराले भनेको उनले बताएका छन् यसैबिच उनले अगाडि भने मैले के भने, भने? केही इलिगल सामान होला भने इलिगल होइन उनले सोधेको बताएका छन् इलिगल हो भनेर के प्रलो प्रोब्लम हो त्यसकारण मैले भन्सार साथीहरूसँग कुरा गरेर लिगल सामान हो भनेर समस्या के पर्यो कानुनी अनुसार काम गर्नुहोला अथवा के गर्नुपर्छ रोक्नु परे रोक्नु छोड्नु परे छोड्नु लिलाम गर्नुपर्ने लिलाम गर्नु जे गर्नुपर्ने हो अनुसार यतिको गरिदिनुहोस् भनेर यति भनेको हो कृष्णबहादुर महराले बताएका छन् भेपमा राखेर सुन तस्करी अनुसन्धान पछि सिआइबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महरा र उनका छोरा राहुलको नाम उल्लेख गरे पनि उनलाई प्रतिवेदनको लागि प्रतिवादीका बनाइएको थिएन प्रहरले महरा र उनको छोराको नाम उल्लेख गर्दा पनि सरकारले उनीहरूमाथि अनुसन्धान गर्न नसकेको भन्दै आलोचना भएको छ दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले भेप इलेक्ट्रोनिक सिगरेट मार्फत सुन भित्राइएको विषयमा सरकारले गर्ने सबै अनुसन्धानमा सहयोग गर्न आफू तयार रहेको भन्दै यस्तो बताएका छन् महराले भने अनुसन्धानका लागि बोलाउन भनेको छु जुनसुकै बोला पनि जान तयार छु भन्दै उनले टिप्पणी गरेका हुन् दर्शक महानुभावहरू यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी उपाध्यक्ष कृष्ण कृष्णबहादुर महरामाथि छानबिन गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई निर्देशन दिइसकेको बताएका छन् प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार सम्पादकहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले पूर्व सभामुख समेत रहेका उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरा राहुलमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढ्न लागेको जानकारी दिएका हुन् उहाँहरूमाथि पुनः अनुसन्धान हुन्छ दोषी पाइए मुद्दा चल्छ प्रधानमन्त्री प्रचण्डले भने कि प्रतिवेदनमा नाम हाल्नु हुँदैन ना थियो नाम हालिसकेपछि उनीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर सिआइबीलाई निर्देशन दिइसकेको प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले बताएका छन् भ्रष्टाचार विरुद्ध सरकार निर्मणले लागेकाले पार्टीको नेता भन्दैमा कसैलाई छुट नदिने प्रधानमन्त्री प्रचण्डले स्पष्ट पारेका छन् पूर्व सभामुख महरा र उनका छोरा राहुलले सुन तस्करीमा अभियुक्तसँग पटक पटक सुनवन सम्वाद गरेको पाइएको थियो नौकीले सुन रहेको विद्युतीय चुरट भेप छुटाउन समेत महराले भन्सारमा फोन गरेको सार्वजनिक भइसकेको छ र उनले स्वीकारोक्ति समेत गरेका छन् महराले भने अरू नै सामान रोकिएको भनेर चिनिया नागरिकले गुनासो गरेपछि आफूले बुझिदिएको समेत बताएका छन् दर्शकबिन यसैबीच यता शेरबहादुर देउबा र माधव कुमार नेपाल नेपालबीच झन्डै दुई घन्टा गोप्य भेटवार्ता भएको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल नेपालबीच भेटवार्ता भएको हो उनीहरूबीच झन्डै दुई घन्टा सघन सलफल भएको स्रोतले जानकारी दिएको छ सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ताहरूलाई समेत छानबिनको दायरामा ल्याउन सरकारको नाममा आदेश जारी गरेपछि अध्यक्ष माधव कुमार नेपाल देउबालाई भेट्न मङ्गलबार बिहान दुम्बराइ पुगेका थिए बैठकमा काङ्ग्रेसका सब उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रमुख सचेतक रमेश लेखक सहभागी रहेका थिए अध्यक्ष नेपालले सभापति देउबासँग सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाएका थिए माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गठबन्धनकै नेताहरूमाथि टार्गेट गरेको भन्दै उनले देउबासँग पनि असन्तुष्टि जनाएको स्रोतको भनाइरहेको छ उनले माओवादीले एकलोटी रूपमा सरकार सञ्चालन गरिरहेको आरोप समेत लगाएको बुझिएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको पक्राउ खाँड पक्राउ गृह मन्त्रीको राजीनामा मागेकै भरमा सांसद सुनिल शर्माको पक्राउ गएर हत्याकाण्डको छानबिन गर्ने लगायत विषयमा गम्भीर रहेको उनीहरूको ठम्मै रहेको थियौँ उनले गठबन्धन आमा आबद्ध दल बीच यस विषयमा गम्भीर बहस हुनुपर्ने समेत माग राखेको जानकारी प्राप्त भएको छ सोमबार साँझ बसेको सत्तारूढ दल गठबन्धनको बैठक पनि यिनै विषयमा केन्द्रित रहेको थियो प्रधानमन्त्री दाहालले महानधिवक्ता डाक्टर दिनानाथ मणि पोखरेललाई समेत बैठकमा बोलाएर सर्वोच्च अदालतको आदेशको विषय मा, सुझाव मागेको स्रोतको भनिरहेको छ गठबन्धन बैठकमा जनता समाजवादी पार्टीले असन्तुष्टि जनाएका थिए सरकारको कडा आलोचना गरेपछि प्रधानमन्त्री दाहालले गौरव हत्याकाण्ड विषयका छानबिन अगाडि नबढाउने प्रतिबद्धता जनाएका थिए दर्शक बिनी सिबी चाहीलाई झुन्ड्याएर मार्ने योजना थाहा पाएपछि सांसद विघटन गरिदिए भन्दै केपी शर्मा ओलीले अति ठुलो काम गरेको बताएका छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्ने आफूले प्रतिनिधि सभाको विठ रोक्नको लागि प्रतिनिधि सभाको विघटन गरेको जिकिर गरेका छन् र उनले आफूले प्रतिनिधि सभा विघटन गरेको अत्यन्तै ठिक गरेको बताएका हुन् मङ्गलबार नेकपा एमाले बागमती प्रदेश कमिटीको प्रशिक्षक , प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन् तत्कालीन समयमा आफूहरूलाई झुन्ड्याएर मार्ने डोरी बनाइएको भन्दै उनले आफूले संसद विघटन गरिदिएर सो डोरी छिनाली दिएको बताएका छन् प्रतिनिधि सभाको विघटनपछि पार्टीको सदस्यबाटै निकालिएका आफूले सङ्गठन विस्तार र सुदृढ गरेर मजबुत र प्रमुख पार्टीको रूपमा पुनः स्थापित गरी प्रतिनिधि सभामा प्रवेश गरेको केपी शर्मा ओलीले बताएका छन् प्रतिनिधि सभा विघटन त्यस बेलाको अपरिहारत्य भएको उल्लेख गर्दै उनले सो कदम राजनीतिक संवैधानिक र सांसदीय भएको समेत जिकिर गरेका छन् केपी शर्मा ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म नै गिरेको समेत आरोप लगाएका छन् नेपालले दुई तिहाईको कम्युनिष्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको समेत उनले सुनाएका छन् सुन। पार्टीका नेता कार्यकर्ताहरूले कहिलेकाहीँ राजनीतिक अलमलमा पर्ने गरेको भन्दै ओलीले त्यसरी अलमलमा नपर्न आग्रह गर्दै नेकपा एमालेमा आउन सबैलाई सूचेत गराएका छन् दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरीबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि अनुसन्धान गर्ने घोषणा गरेका छन् सम्पादकहरूसँग काठमाडौँमा गरेको छलफलमा उनले ललिता निवास जग्गा प्रकरण भुटानी शरणार्थी प्रकरणमा जस्तै गरेर गिरिबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि बिस्तारै छानबिन हुने बताएका छन् केपी शर्मा ओली नेतृत्वको सरकारले झापा भेट्टमोड स्थित गिरिबन्धु टी स्टेट्सको नाममा रहेको तिन सय बयालिस बिघा उन्नाइस कट्ठा बाह्रधुर जग्गा सट्टा भर्ना गरे गर्न दिने गरी भूमि सम्बन्धी यिनको आठौँ संशोधन गरेको थियो टी स्टेटको जग्गा बहुमूल्य जग्गा बेच्नका लागि कानुन संशोधन गरेको आरोप लगाउँदै लाग्दै आएको छ केपी शर्मा ओलीलाई पनि जेल हाल्ने मनसायले केपी शर्मा ओलीलाई पनि जेल हाल्ने मनसायले प्रधानमन्त्री प्रचण्डले यो सब गर्न थालेको भन्दै कतिपयले टिप्पणी गरेका छन् सुशासन सामाजिक न्याय र समृद्धिलाई प्राथमिकता काम प्राथमिकताको काम बनाएको उनले बताउँदै भ्रष्टाचार र सुशासनलाई प्राथमिकता दिने काममा नक्कली शरणार्थी र ललिता निवास जग्गा प्रकरणको बाटो भेटिएका र त्यसमा सरकारले काम, का सरकार काम गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउँदै गिरिबन्ध जग्गा प्रकरणमा बिस्तारै अनुसन्धान सुरु हुने घोषणासमेत गरेको जानकारी प्राप्त भएको छ दर्शकबिन सिविच्च प्रचण्ड सरकारले दोहोरो चरित्र प्रस्तुत गरेको छ पीडितसँग कारवाही गर्ने सम्झौता गरेको छ उता उपेन्द्र यादवसँग केही नगर्ने प्रतिबद्धता जनाएको छ दर्शकबिन गत तेइस साउनमा सरकारले गौर हत्याकाण्ड र पीडित सङ्घर्ष समितिसँग पाँच बुधे सम्झौता गरेको हो उक्त सम्झौताको पहिलो हुँदा घटनाका दोषीहरूलाई तथ्य र प्रमाणका आधारमा का कानुनी कारवाही उल गर्ने उल्लेख गरिएको छ सम्झौतापछि पीडितले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन् तर सरकारले भने सम्झौताको सुग्न नपाउँदै भाका फेर्न थालेको छ हिजो भएको सत्तर दल गठबन्धनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्डमाथि कुनै पनि थप कदम नचाल्न औपचारिक सहमति जनाएको बुझिएको छ स्मरण के छ भने गौर हत्याकाण्डमा मारिएकाहरू माओवादीकै कार्यकर्ता थिए उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन मधेसी जनाधिकार फोरमले भारतीयहरूको समेत घुसपेठमा योजनाबुद्ध रूपले सत्ताइस जना वैसेल कार्यकर्ताको नरसिंह हत्या गरेका थिए पचासजना भन्दा बढी घाइते भएका थिए उक्त घटना दोषीहरूमाथि आजका दिनसम्म कुनै पनि कारवाही नभएको देखिएको छ सत्ता सत्र वर्षसम्म पनि न्याय नपाएपछि गौर हत्याकाण्ड पीडितहरूले सङ्घर्ष समिति गठन गरेर साउन एक गतिदेखि चरणबद्ध गर, आन्दोलन गर्दै आएका थिए त्यसलाई सम्बोधन गर्दै गृह मन्त्रालयले उनीहरूसँग वार्ता गर्ने गरी सम्झौता गरेको हो सम्झौतामा गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराई र सङ्घर्ष समितिकी संयोजक रूपसागर देवी उपाध्यायले हस्ताक्षर गरेका छन् तर सरकारको दोहोरो चरित्रका कारण कर सम्झौता रद्दीको टोकरीमा फालिने अवस्थामा देखिएको छ दर्शक महानुभव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि यता भने मानव अधिकार आयोगले सप्तरी घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न निर्देशन दिएको छ मानव अधिकार आयोगले सप्तरीका मानव अधिकार कर्मी तथा पत्रकार मनोहर पोखरेलमाथि प्रहरले गरेको कोटपिट र दुर्व्यवहारको छानबिन गरी, को दुर गरी दोषीलाई कारवाहीको माग गरेको छ मङ्गलबार आयोजनाको विज्ञप्ति जारी गरी घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न दोषीहरूलाई कानुनी कारवाही र गर्न र मानव अधिकार कर्मी तथा पत्रकारहरूको सुरक्षामा ध्यान दिन समेत आग्रह गरेको छ सप्तरीका मानव अधिकार कर्मी तथा पत्रकार पोखरेल जिल्ला प्रहरी कार्यालय परिसरमा काम विशेषले गएका बेला प्रहरीले कुटपेट तथा दुर्व्यवहार गरेको थियो उक्त घटनालाई लिएर पत्रकार र सामाजिक सञ्जाल संस्थानहरूको निरन्तर विरोध प्रदर्शन भइरहेको छ दर्शक मिनिसैबीचता झन्डै बत्तिस अङ्कले घटेर सेयर बजार र भएको छ सेयर बजार परिसूचक निम्सी आज मङ्गलबार एकतिस दशमलव असी अङ्कले घटेर दुई हजार पैँचालिस दशमलव चौवालिस बिन्दुमा झरेको छ आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा होटल तथा पर्यटन जलविद्युत बिमा र विकास बैङ्क समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको सेयर साढे सात प्रतिशत र थ्री स्टार हाइटो पावर कम्पनीको सेयर सात प्रतिशतले ऊह्रालो लागेको छ समग्रमा बजार र त भए पनि आज इमर्जिङ नेपालको सेयर भने सबैभन्दा धेरै पाँच प्रतिशतले बढेको छ आज दुई सय अठहत्तरवटा कम्पनीका छेपन्न लाख तिन हजार किता सेयर कारोबार भएका छन् एकसठी हजार तिन सय पटक भएको कारोबारमाबाट दुई अर्ब पन्ध्र करोड त्रिहत्तर लाख रुपियाँको सेयर बजार खरिद बिक्री भएको हो सबैभन्दा धेरै हिमालयन डिस्टलेरीको बिस करोड पचपन्न लाख रुपियाँको सेयर किनबेच भएको समेत जानकारी प्राप्त भएको छ दर्शक मिने शिविचेता केसव स्थापितले <णस्टेण> नेकपा एमाले छाडेका छन् अब सक्रिय राजनीति नगर्ने बताएका हुन् नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका केशव स्थापितले पार्टी छाडेका छन् आफूलाई अब आराम चाहिएको भन्दै स्थापितले पार्टीबाट विदा माग गरेको नेकपा एमाले स्रोतले जानकारी दिएका छन् स्थापितले आफू पार्टीबाट विदा हुन चाहेको भन्दै निवेदन दिएका थिए सोमबार बसेको सचिवालय बैठकले उनलाई विदा गर्ने निर्णय गरेको एक पदाधिकारीले जानकारी दिएका छन् दुई हजार उना असी वैशाखको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालि उम्मेद्वार को को बनेर उनी पराजित भएका थिए उनी काठमाडौँ छबाटै प्रदेश थिए उनी बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री समेत बनेका चौन्न सालमा नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका उनले केही उदाहरणी काम समेत गरेका थिए नेकपा एमाले विभाजन भएर बनेको अशोक राई नेतृत्वको संज्ञ समाजवादी पार्टीमा क्रियाशील भएका थिए भने स्थापित नेकपा एमालेमै फर्किएर सक्रिय राजनीतिमा लागेका हुन् पछिल्लो समय उनी काठमाडौँका मेयर बालेन्द्र शाहसँग नराम्रोसँग पराजित भएका थिए र उनी निकै चर्को विवादमा परेका थिए आलोचना र चर्चा हुने गरेको थियो एमाले प्रजा परिषद पुनः नेकपा एमाले हुँदै निष्क्रिय केशव इस्पा स्थापित इस भएका छन् दर्शक महानुभाव यसैबीच तथा नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको प्रमाणपत्र छानबिन गर्न माग गर्दै अखिल क्रान्तिकारीको पवन कार्की समूहले काठमाडौँमा प्रदर्शन गरेको छ प्रमाणपत्र छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सिआइबीबाट पक्राउ परेका शर्मा जिल्ला अदालत काठमाडौँको आदेशले थुनामुक्त भएका थिए थुनामुक्त भई लगत्तै उनले सांसदमा गृह मन्त्री नारायण काजी सुरेशको राजीनामा माग समेत गरेका थिए यो समूहले भ्रष्टाचारी जोगाउनका लागि नेकपा एमाले संसद अवरुद्ध गरेको पनि लगाएको छ अखिल क्रान्तिकारीमा असन्तुष्टहरूले पवन कार्कीको समूहमा गएर गतिविधि गर्दै आएका छन् दर्शक मानवहरू सुनिल शर्माको सर्टिफिकेट छानबिन माग गर्दै अखिल क्रान्तिकारीको पवन भट्ट कार्की समूहले प्रदर्शन गरेको हो उता सुनिल शर्माले हिज संसदमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृह मन्त्री लगायत सरकारलाई आतंककारीको सरकारले राजीनामा नदिए आफूले अनसन बस्ने समेत घोषणा गरेका थिए दर्शक बिनी यसैबीच यता सांसदमा नेकपा एमालेको अवरोध बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि संसद विघटनतिर लान खोजेका छन् सफल हुन दिँदैन भनेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत साउन दस गतेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरिरहेको अवरोधलाई वर्तमान सांसद असफल बनाउने खेल भएको बताएका छन् मङ्गलबार बालुवाटारमा सम्पादकहरूको टेलिफोनसँग टेली टोलीसँग छलफलका क्रममा उनले एमालेको पछिल्लो का कदमबारे गम्भीर टिप्पणी गरेका हुन् नेकपा एमाले पहिलो पटक संसद संसदीय समितिका तीनवटा सभापति दिँदा पनि न्यु खोज्ने काम गरिरहेको उनीहरूले बताएका हुन् अब त संसद खुल्ला भन्ने वातावरण बनायो फेरि केही कुरो बिग्रिन्छ पहिलोपटक प्रमुख प्रतिपक्षीलाई तिनवटा संसदीय समितिको सभापति दियो तर संसद खुलेन उनले भने बालुवाटारमा सहमति भयो सभामुखलाई पनि भनियो तर बालुवाटारमा भएको सहमति मानेसर पुग्दा किन भाँडियो उनले बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरण र सांसदमा अवरोधबीच केही न केही कडी जोडिएको हुन सक्ने आशंका गरेका छन् यो ललिता निवास जग्गा प्रकरण सांसद नखोल्ने कुरा कतै जोडिएको जस्तो देख्दछु म उनले भने संविधान डिडेल गर्ने संसद विघटन गर्ने गराउने तर्फ कसैले लागेको हो कि जस्तो तर त्यो सफल हुन नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन् दर्शकबिन यसैबीच यता थप शक्तिशाली प्रधानमन्त्री कार्यालय बन्दैछ सचिवदेखि सहयोगीसम्मका सत्तरी कर्मचारी हटाइने बताइएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट सचिवदेखि कार्यालय सहयोगीसम्मका झन्डै सत्तरीजना कर्मचारी हटाउने भएका छन् सचिव एक आचार्यको संयोजकत्वमा गठित प्रधानमन्त्री कार्यालयको सङ्गठन र रणनीतिक सुधार समितिले बुझाएको प्रतिवेदन अनुसार दरबन्दी पुनराअवलोकन हुन लागेको बताइएको छ प्रधानमन्त्री कार्यालय स्रोतले दिएको जानकारी अनुसार उक्त समितिले साउन उन्तिस गते मुख्य सचिव वैकुण्ठ अर्याललाई प्रतिवादन बुझाइसकेको छ प्रतिवेदनमा उल्लेख गरिएका सुझाव अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको दरबन्दीलाई चुस्त र दुरुस्त बनाउन तत्काल दरबन्दी पुनराअवलोकन गरी सचिवदेखि कार्यालय सहयोगीसम्मका जना जति कर्मचारी कर्मचारीहरूको दरबन्दी कटौती गर्न लागि उच्च स्रोतले जानकारी दिएको छ केही सत्ताभित्रै ती कर्मचारीहरूको दरबन्दी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट हटाएर अन्य ठाउँमा पठाउने तयारी रहेको छ कुन कुन सचिव महा सहसचिव उपसचिव शाखा अधिकारीदेखि कार्यालय सहयोगीसम्म कुन अन्य ठाउँहरूमा पठाउन लागि हो भन्ने विषयमा स्रोतले केही खुलाउन नचाहेको जानकारी प्राप्त भएको छ दर्शक बिनी शिविचता राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले जातीय विभेद र उत्पीडन गर्नेहरूमाथि आजीवन आज कारावास जेलको सजाय दिने कानुन बनाउन सरकारसँग माग गरेका छन् मृत्युदण्डको कानुनी व्यवस्था गरेपछि मात्रै अमेरिका लगायतका मुलुकमा जातीय तथा वर्ग वर्णभेद अन्त्य भएको उल्लेख गर्दै उनले नेपालमा पनि त्यसको अन्त्यका लागि सरकारले पीडित पीडकहरूलाई आजीवन कारावासको सजाय दिने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकताउँ लाएका हुन् राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मङ्गलबारको बैठकमा उनले आज पनि नेपाल र भारत जातीय विभेदले पीडित हुनु परेकोमा आपत्ति जनाउँदै त्यसको अन्त्य अब पीडकहरूलाई सम्झाएर बुझाएर नहुने जिकिर गरेका छन् उनले नेपालको संविधानले जातीय विभेदलाई गम्भीर अपराधको रूपमा लिए पनि त्यसअनुसारको कानुन नभन्दा त्यसबाट हुने उत्पीडन कायमै रहेको तर्क समेत गरेका छन् आफूले सुरुदेखि नै जातीय विभेद जस्ता अमानवीय शोषण दमन थिचोमिचोलाई अन्त्य गर्न विद्रोह गर्दै गर्नेहरूलाई कठोर जीवनमा जरिमाना तथा गर्ने दबाउने काम पनि संविधान अनुसारको कानुनी व्यवस्था नभएकी कारण हुन गरिएको समेत उनले स्पष्ट पारेका छन् सांसद गौतमले जातीय विभेद गर्नेहरूको सम्पत्ति कब्जा गरेर सरकारले पीडितहरूलाई तत्काल राहत दिने व्यवस्था गर्नुपर्ने पनि ध्यान आकर्षण गराएका छन् उनले जातीय विभेद अन्त्यका लागि सांसद र सांसदीय समितिले दिएको निर्देशनको पूर्ण पालना गर्न पनि सरकारलाई दबाव दिएका हुन् दर्शक महानुभवहरू यसै बिचको समाचारतर्फ लाग भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा वर्षा पछिको बाढीको कारण मृत्यु हुनेको सङ्ख्या पचास पुगेको छ राज्यका मुख्यमन्त्री सुखबिन्दर सिंह सुखुले जनाएअनुसार वर्षा प्रभावित क्षेत्रमा अझै कैयौँ व्यक्ति फँसेको र मृतकको सङ्ख्या अझै बढ्न सक्ने बताएका छन् राज्यका विभिन्न भागमा अविरल वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमानका कारण राज्य सरकारले सबै विद्यालय कलेज र अन्य शैक्षिक संस्थाहरू बन्द गर्न निर्देश छ भारतीय मौसम विज्ञान विभाग एआइएमडीले राज्यमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जनाएको छ राज्य आपतकालीन सञ्चालन केन्द्रका अनुसार राज्यमा सात सय बाहन्न सडक बन्द गरिएको समेत जानकारी प्राप्त भएको छ भारतको हिमाचलमा बाढीका कारण पचासजनाको मृत्यु भएको छ भने सात सय बाहन्न सडक बन्द भएकोमा मृत्यु हुनेको सङ्ख्या सा, अझै उल्लेखीय रूपमा बढ्ने आकलन गरिएको छ दर्शक महानुभावले यसैबीच यता नेपालमा पनि बाढी र पहिरोले निकै विटन मटाए मच्चाएको छ भने यता कागभेनीमा आइतबार साँझ पोख मुस्ताङको बारुङ मुक्ति क्षेत्र गाउँपालिका चार कागभेणीका स्थानीय सधैँ झैँ केही खाना पकाउन व्यस्त थिए त केही खाना खाँदै एक्कासी बजारमा बाढी आयो बाढी आयो भन्दै हल्ला मचिएको थियो एकैछिनमा बजारका सबै स्थानीय बजारभन्दा माथि सुरक्षित स्थानमा निस्किन पुगेका थिए माथिबाट न माथिपट्टि निस्किएको केही मिनटमै कागभेनी बजारमा बाढी पसेको हो बाढीले हेर्दा हेर्दै बजारलाई बगरमा परिरत गरेको थियो स्थानीय आ स्थानीयहरूले आफ्नो भाइभरको सम्पत्ति आँखै अगाडि बाढीमा परेको देख्न विश्वास भएको बताएका छन् केहीले लत्ता कपडा सुन, सुन लगायत गहना निकाल्न भ्याएका थिए भने धेरैले सामान लत्ता कपडा पनि निकाल्न नपाएका हुन् बाढीले घर र सम्पत्ति भोगाइदिएपछि कागबेनीका स्वयं नागरिक घरबारविहीन भनेका छन् खोलामा करिब दुई घन्टा आएको बाढीले हेर्दा हेर्दै बजारलाई कालीगण्डवीमा मिसाइदिएको स्थानीय धावा दोर्जेले बताएका छन् दर्शक मानव कागबेनी कागेनी बाढी पहिरोमा उन्तिस घर पूर्ण रूपमा ध्वस्त भएका छन् सडक वृद्ध हुँदा माथिल्लो मुस्ताङ चल्ने यातायात समेत ठप्प भएको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू वर्षाको समय छ तपाईँहरू कहाँ के कस्तो अवस्थाले हेर्दै हुनुहुन्छ बर्खाको समयमा बाढी पहिरो भुसे जस्ताहरू आउ प्राकृतिक प्रकोप आउन, पर, पर आउन सक्ने भएकोले तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला दर्शक महानुभावहरू यसैबिचता सिआइबीले पूर्व मुख्य सचिव लिलामणि पौडेलको बयान लिएको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व मुख्य सचिव लिलामणि पौडेलसँग बयान लिएको छ ब्युडेले पढाए पौडेललाई बोलाएर दुई सालको मन्त्री परिषदको निर्णय र त्यसलाई प्रमाणीकरण गरेर पठाइएको पत्रबारे जानकारी माग गरेको हुन् सिआइबी स्रोतले भने हिजो देउ दिउँसोदेखि सुरु भएको बयान राति अवेरसम्म च थियो फेरि भोलिपल्ट आउनुभन्दा बरु राति अवेरसम्म बसेर काम टुङ्ग्याउने कुरा भएपछि अबेरसम्म बयान गरिएको बताइएको छ दुई हजार उना सत्तरी सालमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीको नाममा रहेको ललिता निवासको जग्गा पशुपति टिकेन्सा गोठीको नाममा सार्न मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिएको थियो त्यो स्वीकृत पछि मन्त्री परिषदको बैठकको निर्णय मुख्य सचिव पौडेलले प्रमाणीकरण गरेका थिए त्यही विषयमा सिआइबीले पौडेलसँग सोधपुछ गरेको बताइएको छ साढे तिन अघि पनि अख्तियार दुर्पयोग अनुसन्धान आयोगले पूर्व मुख्य सचिव पौडेलसँग बयान लिएको थियो बयानमा उनले मन्त्री परिषद बैठकमा पेश भएका प्रस्ताव मुख्य सचिव बारे पढेर सुनाउने भन्दै छलफल र निर्णयहरूमा मुख्य सचिवको भूमिका नहुने समेत बताएको जानकारी प्राप्त भएको छ उनले बयानमा भनेका थिए पशुपट्टि टिकिन्सा गोठीलाई जग्गा धनी कायम सम्बन्धमा गरिएका निर्णयहरूमा म संलग्न नरहेको र ती विषयमा जानकारी राखिराख्नुपर्ने मेरो पदीय कार्यक्षेत्र अन्तर्गत शर्तका कार्यक्षेत्रहरूभित्रको विषय नभए व्यक्तिको व्यक्तिले गरेको निर्णयमा मैले जवाब दिन सक्ने कुरा दर्शक महानुभव रेसेबी चेता सुनिल शर्माले प्रधानमन्त्रीलाई आतंककारी भनेको बारे बालुवाटार बैठकमा काङ्ग्रेसले स्पष्टीकरण दिएको छ नक्कली सर्टिफिकेट काण्डमा पक्राउ परेर रिहाई भएका नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माका अराजक क्रियाकलापलाई लिएर सत्तारूढ दल गठनको बैठकमा छलफल भएको छ सोमबार प्रतिनिधि सभाको बैठकमा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रसन्नलाई आतंककारी भनेर दिएको अभिव्यक्तिबारे साझा बालुवाटारमा साँझ बालियाटारमा बसेको गठबन्धनको बैठकमा छलफल भएको हो सांसदमा बोल्दै शर्माले यो देशको प्रधानमन्त्री र गृहमन्त्री आतंककारीको नेतृत्व गर्दै हुनुहुन्छ कि कसो प्रश्न गरेका थिए भन्ने खालको अभिव्यक्ति दिएका थिए शर्माको अभिव्यक्तिलाई लिएर माओवादी नेताहरूले प्रश्न गरेपछि काङ्ग्रेस सभामुख त काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले शर्माको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन सभामुखसँग कुरा भइसकेको बताएका थिए सदनले निर्वाचित गरेको प्रधानमन्त्रीलाई जुन भाषा प्रयोग गरिएको छ हामी दुःख व्यक्त गर्दछौँ सुनिल शर्माको भनाई काङ्ग्रेसको धारणा होइन बालुवाटार बैठकमा लेखकको भनाई उद्ध गर्दै एक नेताले भनेका हुन् यो असंसदीय र अमर्यादित भाषा सांसदको रेकर्डबाट हटाउन सभामुखसँग कुरा गरिरहेको छ लेखकले भनाइप्रति लेखकको भनाइप्रति देउबाले समर्थन समेत जनाएको जानकारी प्राप्त भएको छ बैठकमा सहभागी माओवादी सांसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार सदन सञ्चालनको तैर तरिकाबारे पनि बैठकमा छलफल भएको बताइएको छ आजको सांसद बैठकमा मैले नियम आपत्ति गर्दा पनि सभामुखले समय दिनु भएन यसबारे पनि छलफल भयो पाण्डेले बताएका छन् सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई आतङ्ककारी भन्दै गर्दा पाण्डेले नियम आपत्ति गरे पनि सभामुख देवराज घिमरेले शर्मा पछि मात्र माओवादीलाई समय दिएका थिए दर्शिक मिनी सिबी चेताव नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको सरुवा गर्ने तयारी गरिएको छ सरकारले भुटानी शरणार्थीको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको सरुवा गर्ने तयारी गरेको छ गृह गृह स्रोतले दिएको जानकारी अनुसार सरकारले उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा प्रमुख श्यामलाल ग्यावाली प्रशासन विभागमा रहेका दीपक थापा र अपराध अनुसन्धान विभागका प्रमुख रहेका एसपी मनोज केसीको सरुवा गर्ने तयारी गरेको छ उपत्यका प्रहरी प्रमुख ी र अपराध महाशाखाका प्रमुख केसरीले आर्थिक लेनदेन गरेर नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने गृहमाथि अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउनु भूमिका खेलेका थिए यो परिकमा स्वतारूढ़ दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड नेकपा एमालेका सचिव एवं पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृह सचिव नेक मान पाण्डे समेत थुनामा रहेका छन् पहिलो चरणको अनुसन्धान सकेर दोस्रो चरणको अनुसन्धान समेत चाँडै सुरु गर्ने तयारी छ नेपाली काङ्ग्रेस का सभापति शेरबहादुर देउबा र गृहमन्त्री नारायणकाई सुरेशको भेटमा प्रहरी अधिकारीहरूको सरुवाभारे छलफल भएको स्रोतले जानकारी दिएको छ दर्शक महानुभावहरू यसैबिचता सुन तस्करी परिक्रममा प्रक्रममा कृष्णबहादुर महरामाथि अनुसन्धान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रसन्नलाई चौतर्फी दबाब आएको छ विद्युतीय चुरोट भेप मार्फत भित्रेको किलो सुन तस्करीमा पूर्व सभामुख समेत रहेका पार्टी उपाध्यक्ष कृष्ण कृष्णबहादुर महरा र उनका छोरा राहुलको नाम तानिएपछि कारवाही प्रक्रिया अगाडि बढाउन माओवादीमाथि तीव्र दबाब आएको छ पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा ललिता निवास र एक सय किलो सुन तस्करी जस्ता भ्रष्टाचार र अनियमितता विरुद्ध सरकारले आक्रमण नीति लिएको छ सरकारको यो अभियानमा काङ्ग्रेस एमालेदेखि पूर्व माओवादीका नेताहरू पनि संलग्न रहेपछि अनुसन्धान र मुद्दाको दायरामा आएका छन् तर यसअघिदेखि विवादमा पर्दै आएका उपाध्यक्ष महराका बाचुरा विरुद्ध कारवाही प्रक्रिया अगाडि नबढाइएको भन्दै आक्रोशित रहेका छन् जबकि सिआइबीले सरकारी वकिलको कार्यालयमा बुझाएको नेपाली काङ्ग्रेसका सांसदले आफ्नो हुन पनि नक्कली भुटानी शरणार्थी परिकरणमा प्रभावशाली नेता, मात नेता बालकृष्ण खाँलाई लागे मुद्दा लागेको छ भ्रष्टाचार मुद्दामा सांसद बहादुर रायमाझी र रा बहादुर गुरुङ लिनमा छन् फेरि नक्कली प्रमाणपत्र राखेको आरोपमा सांसद सुनिल शर्मा पक्राउ छुटिसकेका छन् दर्शकबिन सोही कारण पनि नाम आएका माओवादी केन्द्रका नेताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने माग सत्ता साझेदार दलभित्रै उठिरहेपछि माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कृष्णबहादुर महरामाथि अनुसन्धान गर्न चौतर्फी दबाव आएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारभन्दा सुशासन सामाजिक न्याय र समृद्धि बढी महत्त्वपूर्ण रहेको बताएका हुन् प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारभन्दा सुशासन सामाजिक न्याय र समृद्धि बढी महत्त्वपूर्ण भएको बताएका हुन् पार्टीको बागमती प्रदेश समितिको पाँचौँ बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् उनले भने सुशासन सामाजिक न्याय र समृद्धिको नारालाई एउटा सङ्कल्पका स्वार्थमा लिएर गएका छौँ यसरी काम गर्दा जहाँ व्यतिथित देखिन्छ जो कोही पनि नछुटोस् भन्नेमा छौँ प्रधानमन्त्रीले आफूहरू सही बाटो हिँडेको उल्लेख गर्दै भ्रष्टाचार सम्बन्धी कमा कामले सरकार अप्ठ्यारोमा पर्दैछ भन्ने हल्ला सही नभएको समेत उनले सुन। दर्शक विनय सिब्बी जता नक्कली हटाने सुनार्थी परकलमा 8 जना प्रीतली उजुरी दिएगा सुन।